प्राइम न्यूजका साथमा एडमिशन ओपन अरनिको +2 साइन्स प्रोग्राम अ कलेज विथ अ डिफरेन्स अरनिको हायर सेकेन्डरी स्कुल। प्रिमियर स्टिल सबैको लागि सधैँको लागि, निर्माणको ज्यान ढलानको सान, पाण्डा सिमेन्ट। द्रुत समाचार, तथ्य समाचार, समाज बदल्ने हाम्रो प्रयास। नमस्कार, प्राइम न्यूजमा स्वागत छ। म सुदीप अधिकारी। सुरु गरौं प्रमुख समाचारहरूबाट। तेह्रथुमका किसान मजदुर अभावका कारण चिया खेतीबाटै पलायन हुने अवस्थामा अधिकांश बगान झाडीमा परिणत हुँदै। सुनसरीको बराह क्षेत्र मन्दिर आवत जावतमा समस्या, साँघुरो सडक र खाल्डाखुल्डीले सर्वसाधारणलाई शास्ति, दीर्घकालीन समाधानको खाँचो। गठबन्धन बाहिर रहेका कम्युनिस्ट वामपन्थी शक्तिहरूलाई पार्टी एकताका लागि एमाले अध्यक्ष ओलीको आह्वान, कम्युनिस्ट पार्टी सिद्ध्याउनेसँग सावधान रहन आग्रह। धनकुटाको हिले बजारमा नेवारी समुदायको परम्परागत जात्रा लाखे जात्रा सुरु, नाच प्रदर्शन गर्दै बजारको परिक्रमा गर्ने चलन। र अमेरिकी सभामुख न्यान्सी पेलोसीले ताइवानको भ्रमणमा। समाचार अब विस्तारमा। तेह्रथुमका किसानहरू विगत 3 दशक अघिदेखि चिया खेती गर्दै आएका छन्। तर किसानहरूले चिया खेतीबाट राम्रो आम्दानी गर्ने लक्ष्यका साथ सुरु गरेको भए पनि अहिले विभिन्न समस्याहरू भोग्दै आएका छन्। एक रिपोर्ट। सरकारी असहयोग, मजदुर अभाव, हरियोपत्तीको मूल्य नबढ्नु जस्ता विविध कारण किसानले लगाएको चिया खेती विस्तार र प्रवर्धनमै समस्या देखिएको छ। सरकारी असहयोगका बावजुद पनि चिया खेती विस्तारमा लागेका जिल्लाका 1200 बढी किसान हरियोपत्तीको उत्पादन र मूल्यमा गिरावट, मजदुर अभाव, रोग बढ्नु, युवा पुस्ताको आकर्षण नहुनु जस्ता कारणले चिया खेतीलाई सम्हाल्नै नसक्ने अवस्था आएको गुनासो गरिरहेका छन्। अब जस्तो भनौँ इलाममा यहाँ हामीले दिएको हरियोपत्तीको मूल्य 2 पात 100 इराको उहाँ 75, 80, 85सम्म छ भने यहाँ हाम्रो 65 भन्दा माथि छैन। अलिकति खस्रो भने तल 50 तिर झारेको छ। 1 पात इराको उहाँ 500 रुपियाँ दिएको छ भने यहाँ 300 छ र त्यसको उचित मूल्य चाहिँ हामी किसानले पाइराखे। वास्तवमा हेर्ने भने केही पनि दिएको छैन। यी पालहरू यस्ता बेर्नीहरू बनाएको छौँ हामीले आफ्नै उसले हो, आफ्नै तरिकाले आफ्नै पुँजीबाट हो। के अरे यसो गम्बुट लाउने भनेर यहाँ अलैँची सलैँची फल्दाखेरि हामीलाई 200-300 रुपियाँ दिन्छन्। 500 भन्दा तल गम्बुट आउँदैन हेर्नु। अब छाताको भनेर समस्या देखा, छाताको दिएको छौँ पैसा भन्छन्, 200 रुपियाँ दिन्छन्, अहिले 500 घटी छाता 400-500 रुपियाँ छातालाई पर्छ भने हाम्रो समस्या सबै समस्या छ। समाधान कहीँबाट केही पनि उपाय पाएका छैनौँ अहिले। युवाहरू रोजगारको खोजीमा गाउँबाट पलायन हुँदै जाँदा कामदार अभावका कारण अधिकांश बगानहरू झाडी बनेका छन्। चिया खेतीमा बढी श्रमिक चाहिने भएकाले पछिल्लो समय गाउँमा चिया मजदुर नै पाइन छाडेकाले पनि समस्या भएको चिया विस्तार आयोजना कार्यालयको भनाइ छ। चिया खेतीबाट सोचे जस्तो आम्दानी नभएपछि धेरै किसान खेतीबाट पलायन हुँदै गइरहेका छन्। अहिले खास भोगिरहेको अवस्था चाहिँ मूल्यको अलिकति अस्थिरता। जस्तै अहिले मूल्य केही जति चाहिँ अब त्यहाँको श्रम लागेको त्यो श्रम शक्तिहरूको ज्याला नउठ्ने अवस्था रहेको अवस्थाले गर्दाखेरि किसानहरूले भोगिरहेको अवस्था चाहिँ ज्याला सम्बन्ध एउटा रह्यो, एउटा चाहिँ श्रमिक अभाव यथार्थमा हो। त्यस पछाडि चाहिँ बगान व्यवस्थापनको पनि अलिकति व्यवस्थापनको कमजोरीहरू। अर्ग्यानिक हरियोपत्ती उत्पादन गर्दै आएका किसानले तेह्रथुममा 4976 रोपनी क्षेत्रफल जमिनमा चिया खेती गर्दै आएका छन्। हरियोपत्ती बिक्रीबाट जिल्लाका साना चिया किसानले वार्षिक 1,02,60,000 रुपैयाँ आम्दानी गर्दै आएका छन्। नेपालमा थप 814 जनामा कोरोना संक्रमण
पुष्टि भएको छ। देशभर गरिएको 2762 PCR परीक्षणका क्रममा 509 जना र 2653 एन्टिजेन परीक्षणका क्रममा 305 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। कोरोनाका कारण मंगलबार कसैको पनि मृत्यु नभएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। त्यस्तै थप 279 संक्रमित कोरोना मुक्त हुँदा हालसम्म नेपालमा 9,70,625 जना निको भएका छन्। हाल नेपालमा 5,144 सक्रिय संक्रमित आइसोलेसनमा रहेको मन्त्रालयले जनाएको छ। प्रमुख प्रतिपक्षी नेकपा एमाले सरकारले नेकपाको विप्लव समूहका नेताहरूलाई जारी गरिएको पक्राउ पूर्जी फिर्ता गर्न माग गरेको छ। प्रतिनिधि सभाको मंगलबारको बैठकको विशेष समयमा एमाले संसदीय दलका प्रमुख सचेतक विशाल भट्टराईले विप्लव समूहका नेताहरूलाई थप कार्यवाही गर्ने खबर आएको भन्दै त्यो साँचो हो भने तत्काल कार्यवाही फिर्ता लिन माग गर्नु भएको हो। केपी ओलीको सरकारले विद्रोह गरेको नेकपालाई सहमति मार्फत शान्तिपूर्ण राजनीतिमा ल्याएको र उक्त सहमति पालना हुनुपर्नेमा जोड़ दिनुभयो। उहाँले कार्यवाहीको नाममा विप्लव समूहलाई पुनः हिंसामा जान दिन नहुने बताउनु भएको छ। भट्टराईले तत्काल नेकपाका नेताहरूमाथिको कार्यवाही गर्ने कामबाट तत्काल पछि हट्न र उनीहरूलाई काटेको पक्राउ पूर्जी फिर्ता लिन माग गर्नु भएको छ। विप्लव समूहलाई पत्र काट्ने र उनीहरूलाई फेरि त्यही बाटो रोज्नका लागि विवश बनाउनका लागि सरकार उद्यत भएको हो भने म प्रमुख प्रतिपक्षी दलको हैसियतले यो कामबाट सरकार तत्काल पछि हट्न, उहाँहरूलाई काटेको त्यो पत्र फिर्ता लिन र उहाँहरूले जुन शान्तिपूर्ण बाटोबाट राजनीतिक दल दर्ता गरेर अब हामी प्रतिस्पर्धाको र शान्तिपूर्ण बाटोबाट राजनीति गर्छौँ भनेर उहाँहरूले त्यो बाटो रोज्नु भएको छ। त्यसमा प्रोत्साहन गर्नका लागि पनि म नेपाल सरकारलाई गम्भीरतापूर्वक ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। त्यस्तै माओवादी केन्द्रका सांसद अमनलाल मोदीले सरकारसँग गरेको सहमति कार्यान्वयन गर्दै विप्लव समूहका नेताहरूलाई जारी गरिएको पक्राउ पूर्जी फिर्ता लिनुपर्ने बताउनु भएको छ। शान्ति प्रक्रियासँग जोडेको माओवादी आन्दोलन थियो, तपाईँ हामीले यो प्रक्रियाबाट नै यहाँसम्म आयौँ र त्यही सँगसँगै केही साथीहरू छुटिएर जानुभयो। नेकपा विप्लव समूह अहिले पनि तपाईँलाई उहाँहरूसँग 3 बुँदे सहकार सहमति गरे, तर त्यसको कार्यान्वयनको सट्टा विभिन्न किसिमको तपाईँलाई अहिले पनि धरपकड वारेन्ट जारी हुन त अदालतको कुरा हो, तर सरकारसँग वार्ताको कुरा गरिसकेपछि सरकारले पहल कदमी लिनुपर्छ। बरु जेलमा रहेका साथीहरूलाई तपाईलाई रिहाई र बन्दी रिहाई गर्नुपर्छ भन्ने कुरा राख्न चाहन्छु। यसअघि बैठकको शून्य समयमा माओवादी केन्द्रकी सांसद यशोदा गुरुङ सुवेदीले विप्लव नेतृत्वको नेकपाका नेताहरूप्रति वारेन्ट जारी गरिएकोमा आपत्ति जनाउँदै सरकारसँग भएको सहमति कार्यान्वयन नभएको बताउनु भएको छ। जिल्ला अदालत ललितपुरले पुराना घटनाका सम्बन्धमा विप्लव लगायत नेताहरूमाथि पक्राउ पूर्जी जारी गरेको थियो। सडक सञ्जालको व्यापकताले दूरी छोट्याउने मात्र नभई ग्रामीण क्षेत्रको समग्र विकासका साथै स्थानीय उत्पादनलाई शहरसम्म पुर्याउँछ। थाथलो छोड्नेको संख्यामा कमी आउँछ। सडक सञ्जालले मानिसको दैनिक जीवनलाई सहज उपलब्धता दिलाउँछ, तर प्रख्यात तीर्थस्थल सुनसरीको बराह क्षेत्र मन्दिर आउजाउ गर्न सडककै कारण भक्तजनहरूले शास्ति खेप्नु परिरहेको छ। एक रिपोर्ट। चतराको कोशी पुलबाट 3.5 किलोमिटर उत्तरमा रहेको बराह क्षेत्र मन्दिर पुग्नलाई निर्माण गरिएको पक्की सडक जीर्ण हुनुको साथै लगातार पहिरोका कारण सडक अवरुद्ध हुँदा मन्दिर पुग्ने भक्तजनले शास्ति खेप्दै आएका छन्। भक्तजनहरूले साँगुरो सडक त्यसमा पनि खाल्डाखुल्डी भएकाले गर्दा मन्दिर पुग्न शास्ति खेप्नु परेको हो। मन्दिर पुग्ने सडक बर्खाको बेला पहिरोले समस्या हुने नै गर्छ। सुक्खामा पहिरो जाँदा बाटो अवरुद्ध हुने गरेको छ। भक्तजनहरू सडकलाई दीर्घकालीन रूपमा समाधान गर्न सुझाव दिन्छन्। प्राचीन मंदिर है, हम लोग भी इसको बहुत आस्था से मानते हैं और यहाँ मन्नत भी जो मांगता है पूरा होता है। ये बहुत प्राचीन मंदिर है। रास्ते में दिक्कत तो है, बहुत सारा दिक्कत है, लेकिन फिर भी ठीक है, हम लोग सही सलामत है। यहाँ सजेशन ये है जी, रोड जब भी झर रहा है ना, इसको अगर मतलब यहाँ का गवर्नमेंट अगर चाहेगा इसको थोड़ा सा फ्रेश करे रोड, तो यह और भी अच्छा रहेगा। अलिकति त्यहाँ बिग्रेको रहेछ, अब त्यो चाहिँ बनाउनुहुन्छ होला नि त होइन। हाम्रो अब यो बारा क्षेत्र नगरपालिकाको को हुनुहुन्छ होइन, वडा अध्यक्षहरू, अब नगरपालिका प्रमुखहरू छिट्टै गरेर यो बाटोहरू पनि राम्रो बनोस् होइन, भक्तजनहरू सजिलो गरी आएर चाहिँ तीर्थ गर्न सक्नुहोस् होइन।
पछिल्लो समय कोशी नदीमा सञ्चालन भइरहेको जेट बोट मार्फत पनि भक्तजनहरू मन्दिर पुग्ने गरेका छन्। तर असार साउनमा बाढीका कारण कोशीमा बोट सञ्चालन गर्न रोक लगाउने गरिएको छ। यति बेला अहिले मन्दिरमा पितृ श्राद्धको साथै साउने बोलबमको लागि जल लिन आउनेहरूको भीड़ हुने गर्छ। तर बाटोकै समस्याले भक्तजनले थप समस्या बेहोर्नु परेकाले गर्दा मन्दिरको प्रवर्धन र व्यवस्थापनमा तीनै तहको सरकारले ध्यान दिनुपर्ने बराहा क्षेत्र संरक्षण मञ्चका अध्यक्ष भक्त बहादुर श्रेष्ठ बताउनुहुन्छ। बराहा क्षेत्र चत्रा र धरानको बाटो जसरी अवरुद्ध हुँदै आएको छ, यो राज्यले यसलाई हेरेर बस्ने भन्दा अरू कुनै काम गर्न सकेको छैन र बर्खामा सानातिना टालटुले काम र राज्यले पनि स्थानीय सरकारले पनि यो बाटोलाई यसको चाहिँ विस्तृत योजना बनाएर यसको चाहिँ एउटा विस्तृत एउटा चाहिँ पार्किङको व्यवस्थापन गरेर र आउने भक्तजनहरूलाई सुविधाजनक तरिकाले चाहिँ दिनको निमित्त यहाँको स्थानीय सरकार, प्रदेश सरकार र केन्द्र सरकार पनि यसमा चाहिँ वास्तवमा चुकेको छ भन्छु म। बराहा क्षेत्र नगरपालिकाले मन्दिर आवत जावतमा समस्या नहोस् भनेर 24 घण्टा जेसीबीको व्यवस्था गरेको छ। साथै सडक डिभिजनका कर्मचारीहरूलाई पनि बाटो अवरुद्ध खुलाउन परिचालन गर्ने गरिएको छ। बराहा धामलाई व्यवस्थित र सुविधा सम्पन्न बनाउने नगरको थप योजना रहेको बराहा क्षेत्र नगरपालिकाका प्रमुख रमेश कार्कीले जानकारी दिनु भएको छ। बराहा क्षेत्र नगरपालिकाको वार्ड नम्बर 1 मा रहेको बराहा क्षेत्र मन्दिर जो चाहिँ एउटा विश्वको 4 धाम मध्येको एउटा धाम रहेको छ र यहाँ चाहिँ हजारौंको संख्यामा भक्तजनहरू चाहिँ धार्मिक गर्नको लागि चाहिँ त्यहाँ आउने गरेको पाइएको छ र त्यहाँनेरि आउँदा विशेष गरी यो वर्षायाममा असार साउन र भदौ विशेष गरी वर्षायाममा चाहिँ पहिरो जाने समस्याले गर्दाखेरि त्यहाँ आउने भक्तालु धर्मावलम्बीहरूलाई चाहिँ अलिकति समस्या परेको छ र पनि हामीले त्यसलाई नगरपालिका तर्फबाट चाहिँ जेसीबीको व्यवस्था गरेर त्यसलाई चाहिँ समाधान गर्ने प्रयास गरिरहेका छौँ र सडक विभागले पनि त्यहाँ कर्मचारी खटाएर र जेसीबी स्ट्यान्ड बाई राखेर चाहिँ त्यो पहिरो हटाउने काम गरेछ। तर कहिलेकाहीँ रातको समयमा त्यहाँनेरि चाहिँ पहिरो जाने कारणले गर्दाखेरि हामीले त्यसलाई चाहिँ राति नै सेवा दिन नसकेको अवस्था छ र जेसीबी गएर त्यहाँ समाधान गर्न नसक्ने पनि अवस्था छ। यस्ता कुरालाई हामीले अत्यन्तै सूक्ष्म रूपले चाहिँ हामीले हेरिरहेका छौँ र पनि यसको लागि चाहिँ समाधान गर्ने हामी प्रयत्नमै नै छौँ। हुन त बराहा क्षेत्र मन्दिर नगरको सबैभन्दा विकट क्षेत्र नम्बर 1 वडामा पर्छ, तर प्रख्यात तीर्थस्थल विकासमा ध्यान दिनै पर्छ। मन्दिरमा सहजतापूर्वक आउजाउ गर्नका लागि सडक निर्माणका लागि दीर्घकालीन योजनामा समेट्नै पर्छ। समाचार अझै बाँकी छन्, बेला भएको छ ब्रेकको। ब्रेक अघि प्रमुख समाचार। तेह्रथुमका किसान मजदुर अभावका कारण चिया खेतीबाटै पलायन हुने अवस्थामा अधिकांश बगान झाडीमा परिणत हुँदै। सुनसरीको बराहा क्षेत्र मन्दिर आवत जावतमा समस्या, साँघुरो सडक र खाल्डा खुल्डीले सर्वसाधारणलाई शास्ति, दीर्घकालीन समाधानको खाँचो। गठबन्धन बाहिर रहेका कम्युनिस्ट वामपन्थी शक्तिहरूलाई पार्टी एकताका लागि एमाले अध्यक्ष ओलीको आह्वान, कम्युनिस्ट पार्टी सिद्ध्याउनेसँग सावधान रहन आग्रह। धनकुटाको हिले बजारमा नेवारी समुदायको परम्परागत जात्रा लाखे जात्रा सुरु, नाच प्रदर्शन गर्दै बजारको परिक्रमा गर्ने चलन। र अमेरिकी सभामुख न्यान्सी पेलोसी ताइवानको भ्रमणमा। ब्रेकपछि पुनः स्वागत छ। बाँकी समाचार। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले गठबन्धन बाहिर रहेका साना कम्युनिस्ट घटकलाई एकतामा आउन आह्वान गर्नुभएको छ। तुलसीलाल अमात्यको 25औं स्मृति दिवसको अवसरमा हिजो एमाले पार्टी कार्यालय च्यासलमा आयोजित कार्यक्रममा ओलीले कम्युनिस्ट पार्टी सिद्ध्याउने दुष्ट उद्देश्य भएका वामपन्थी भन्नेहरू गठबन्धनमा रहेको भन्दै गठबन्धन बाहिर रहेका कम्युनिस्ट वामपन्थी शक्तिहरूलाई पार्टी एकताका लागि आह्वान गर्नुभएको हो। ओलीले कम्युनिस्ट सरकार ढालेर कांग्रेसको नेतृत्वमा सरकार बनाउनेहरू सच्चा वामपन्थी हुनै नसक्ने तर्क गर्नुभयो। त्यस्तै उहाँले जनार्दन शर्मा माथिको छानबिन पूर्ण नै नभएको भन्दै गठबन्धनले निर्लज्ज तवरले उनलाई नै अर्थमन्त्री बनाएको बताउनुभयो। करको दर हेरफेरमा व्यक्ति मात्रै नभएर सिङ्गो सरकार र गठबन्धनको संलग्नता देखिएको उहाँको भनाइ छ।
मातृका प्रसाद कोइरालाको नेतृत्वको सरकारले नै 11 सालदेखि नै देशको हित विपरीतको सम्झौता हुन सुरु भएको उहाँको भनाइ छ। उहाँले मातृका प्रसाद कोइरालाको तत्कालीन सरकारले नै उत्तरी छिमेकी देशको सिमानामा दक्षिणी छिमेकीको फौज लगेर राखेको र स्वाधीनता विपरीतको काम भएको आरोप पनि लगाउनु भएको छ। नेपालको हितमा प्रयोग नभएर अरू देशको हितमा प्रयोग हुने प्रचलनको सुरुवात गण्डक सम्झौताबाट 11 सालबाट मातृका प्रसाद कोइरालाले गरे, नेपाली काङ्ग्रेसले गर्यो। नेपाली काङ्ग्रेसको सभापति प्रधानमन्त्री भएका बेला, नेपाली काङ्ग्रेसको एकल सरकार भएका बेला र नेपालका प्राकृतिक स्रोतहरूमाथि अरूको आधिपत्य, मातृका प्रसाद कोइराला प्रधानमन्त्री भएकै बेला 2008 साल माघमा उत्तरी सिमानामा, नेपालको उत्तरी सिमानामा, उत्तरको छिमेकीको सँग जोडिएको सिमानामा दक्षिणको छिमेकीको सेना लगेर 17 ठाउँमा सैनिक क्याम्प गर्नुभयो। अध्यक्ष ओलीले काङ्ग्रेसले विगतदेखि नै देशभक्तहरूमाथि दमन गरेको र त्यसले अहिले पनि निरन्तरता पाइरहेको तर्क गर्नुभयो। नेपालमा आयातित तरकारी तथा फलफुलमा जीवनाशक विषादीको प्रयोग हुने गरेको पाइएको छ। कार्तिक 1 गतेबाटै विभागका 7वटा कार्यालयले द्रुत गतिमा परीक्षणको काम थालेको समेत विभागले जनाएको छ। खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै कार्तिक 1 गतेदेखि असार मसान्तसम्म 56,338 वटा आयातित फलफुल तथा तरकारीका नमूनाहरूको परीक्षण गर्दा जुनार, केरा, चुकन्दर तथा आलु लगायतका 51 वटा नमूनामा खान अयोग्य हुने जीवनाशक विषादीको प्रयोग हुने गरेको पाइएको जनाएको हो। कृषि मन्त्रालयको निर्देशनमा कार्तिक 1 गतेबाटै विभागका 7वटा कार्यालयले द्रुत गतिमा परीक्षणको काम थालेको समेत विभागले जनाएको छ। आर्थिक वर्ष 2078-79 मा भएका कामहरूको बारेमा जानकारी दिँदै विभागले 4127 खाद्य नमूनाहरूको परीक्षण गर्दा 224 वटा नमूना खान अयोग्य रहेको पाइएको समेत जनाएको छ। सोही अवधिमा दाना, होटल, राजमार्गका रेस्टुरेन्ट लगायतको 8866 पटक अनुगमन गरिएको विभागले जानकारी दिएको छ। सोही अवधिमा नै 12 वटा अन्तर्राष्ट्रिय सीमामा अवस्थित खाद्य आयात निर्यात गुणस्तर प्रमाणीकरण कार्यालयहरूमा 51,767 वटा खाद्य पदार्थका नमूनाहरू परीक्षण गरिएको विभागका महानिर्देशक डाक्टर मतिना जोशी वैद्यले जानकारी दिनुभयो। सोही अवधिमा दाना, होटल, राजमार्गका रेस्टुरेन्ट लगायतको अनुगमन गरिएको विभागले जनाएको छ। उहाँले गण्डकी प्रदेशमा खाद्य परीक्षण केन्द्र स्थापना गरिएको जानकारी दिनुभयो। उहाँले फलफुलमा विषादी प्रयोगको गुनासो बढेपछि सबै प्रदेशमा एकै पटक अनुगमन गरिएको र सो क्रममा फलफुल पकाउन प्रयोग हुने रसायन प्रयोग गरेको पाइएको जानकारी दिनुभयो। यो जस्तो भारत सरकारको एफएसएसआई लगायत अन्य अन्तर्राष्ट्रिय उसले चाहिँ अनुमति दिएकाहरू मात्र प्रयोग गर्नुपर्ने हुन्छ र नेपालमा पनि अहिले चाहिँ क्याल्सियम कार्बाइडकै सिधै प्रयोग गरेको छ। हामीले चाहिँ अनुगमन गरेको 118 वटा ठाउँमा चाहिँ भेटिएन, तर केही ठाउँमा चाहिँ यो चाहिँ क्याल्सियम कार्बाइड चाहिँ भेटिएको भनेर नेपालगञ्जबाट एउटा पसलबाट बेकरी सम्बन्धी सामान बेच्ने पसलबाट भेटेर उनीहरूले जफत गरेको छ। त्यस्तै विभागले संक्रामक रोग नियन्त्रण लक्षित विशेष अनुगमनलाई पनि तीव्रता दिएको जनाएको छ। अर्थमन्त्री जनार्दन शर्माले आयातमा भर परेको अर्थतन्त्रलाई आन्तरिक उत्पादनमा बदल्ने उद्देश्यका साथ बजेट ल्याएको बताउनु भएको छ। 30औं किसान शहीद दिवस तथा 69औं भीमदत्त पन्त स्मृति दिवसका अवसरमा मंगलबार काठमाडौँमा आयोजित कार्यक्रममा अर्थमन्त्री शर्माले आन्तरिक उत्पादन बढाउनका लागि सहुलियतपूर्ण ऋण, किसान पेन्सन लगायतका योजनाहरू बजेट मार्फत ल्याइएको समेत बताउनुभयो। आजको राष्ट्रियता भनेको सबल र आत्मनिर्भर अर्थतन्त्र भएको भन्दै उहाँले उत्पादन क्षेत्रमा लागेर आह्वान पनि गर्नुभयो। उहाँले आत्मनिर्भर हुनका लागि भूमिहीनहरूलाई जमिन उपलब्ध गराउने, पुँजी नहुनेहरूलाई पुँजी उपलब्ध गराउने, औजार नहुनेलाई औजार उपलब्ध गराउँदै र श्रमिकहरूलाई दक्षता प्रदान गर्नका लागि सरकार प्रतिबद्ध रहेको धारणा पनि राख्नुभयो। मन्त्री शर्माले देशको सबलीकरण गर्न सबै पक्षबीच हातेमालो गर्दै अघि बढ्नुपर्ने बताउनुभयो। अगाडि बढ्छ। आजको परिवर्तन हामी आत्मनिर्भर हुनका लागि, उत्पादन वृद्धि गर्नका लागि, आज भूमिहीनहरूलाई जमिन उपलब्ध गराएर उत्पादनमा जोड्नका लागि, आज पुँजी नहुनेहरूलाई पुँजी उपलब्ध गराएर उत्पादनमा जोड्नका लागि, औजार नहुनेहरूलाई औजार दिएर उत्पादनमा जोड्नका लागि, श्रमिकहरूलाई दक्षता वृद्धि गर्नलाई तालिम दिएर श्रममा जोड्नका लागि र सबै नेपालीहरूलाई राष्ट्र निर्माणमा
गोलबन्द भएर अगाडि जानका लागि हामी आह्वान गर्नुपर्छ र हातेमालो गर्नुपर्छ र यसरी हामी गयौँ भने हाम्रो देशको अर्थतन्त्रलाई सबलीकरण गर्न सकिन्छ। कार्यक्रममा मन्त्री शर्माले किसान शहीद परिवारलाई सम्मान गर्नुभएको थियो। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवन राम श्रेष्ठले तिलौरा कोटको अवलोकन गर्नुभएको छ। मन्त्री श्रेष्ठले अवलोकनका क्रममा राजा शुद्धोधनको राजदरबार, दरबार क्षेत्र उत्खनन गरिएका पूर्वी र पश्चिमी द्वार, सुरक्षा पर्खाल र दरबार क्षेत्रभित्रका उत्खनन भएका स्थानहरू साथै धम्नी हवामा रहेको राजा शुद्धोधन र मायादेवीको जोडी स्तूपको समेत अवलोकन गर्नुभएको हो। भगवान गौतम बुद्धका पिता राजा शुद्धोधनको राजधानी तथा बुद्धले 29 वर्ष बिताएको ठाउँ प्राचीन कपिलवस्तु तिलौरा कोट दरबारमा आएका मन्त्री श्रेष्ठले प्राचीन शाक्य गणराज्यको राजधानी सहर तिलौरा कोट क्षेत्रलाई विश्व सम्पदा सूचीमा सूचीकृत गर्ने कार्य अगाडि बढाइएको बताउनुभयो। उहाँले गौतम बुद्धले बाल्यकालमा बिताएको मानिने तिलौरा कोटलाई विश्वभरका बौद्ध मार्गीहरूद्वारा महत्त्वपूर्ण स्थलका रूपमा लिँदै आएको, यस ठाउँलाई तीर्थस्थल र अन्य धर्मावलम्बीहरूका लागि अवलोकन गर्ने स्थलको रूपमा विकास गर्ने सोच रहेको पनि बताउनुभयो। बुद्धको एउटा यो चाहिँ नि पवित्र भूमि, जन्मस्थल र त्योसँग जोडिएको यो जुन इतिहास, यसलाई चाहिँ नि घुम्नको लागि आउने ठाउँको रूपमा यो चाहिँ नि आकर्षण हुन सक्छ भन्ने मान्यता राखेका छौँ। जसरी अब चाहिँ नि अन्य धर्मावलम्बीहरूका विभिन्न चाहिँ नि तीर्थस्थलहरू छन्, त्यस्तै गरिकन बुद्धिस्टहरूको तीर्थस्थलको, संसारका बुद्धिस्टहरूको तीर्थस्थल र अन्य धर्मावलम्बीहरूको पनि एउटा चाहिँ नि यहाँ अवलोकन गर्ने ठाउँको रूपमा यसलाई चाँडैभन्दा चाँडै हामीले विकास गर्ने कुरा गर्नुपर्छ भन्ने चाहिँ नि यो सोचेका छौँ। लुम्बिनी विकास कोषको बैठकको सिलसिलामा आउनुभएका मन्त्री श्रेष्ठ तिलौराकोट दरबारसँगै ऐतिहासिक स्थल राजा शुद्धोधन र मायादेवीको जोडी स्तूपा, निग्रो धराम कुदानको अवलोकन तथा एसियाकै ठूलो शिवलिङ्ग मानिने तौलेश्वरनाथ मन्दिरमा पूजाआजा समेत गर्नुभएको छ। धनकुटाको हिले बजारमा मंगलबारदेखि नेवारी समुदायको परम्परागत जात्रा लाखे जात्रा सुरु भएको छ। झरी र कुहिरोको कुनै प्रवाह नै नगरी हिलेमा लाखे नाच सुरु गरिएको हो। हरेक वर्ष निकालिने लाखे नाच यस वर्ष पनि मंगलबारबाट झिगु नेवा समाज हिलेले निकालेको हो। अन्यत्र गते मंगलबाटै सुरु भए पनि हिलेमा नागपञ्चमीबाट लाखे सुरु गरिएको हो। बर्खाको हिलो तथा कुहिरोको समेत प्रवाह नगरी जात्रा सुरु गरिएको छ। स्थानीय युवाहरू संस्कृति र परम्परा अनुसार लाखे जात्रा सुरु गरिएको झिगु नेवा समाज धनकुटाका अध्यक्ष डीजे साक्यले बताउनुभयो। लाखे नाच अर्थात् विभिन्न नाम दिइएका जात्रामा ढोल झ्याम्टा बजाउँदै ठाकठुके नाच, रोपाई नाच, विभिन्न हास्य व्यङ्ग्यात्मक कार्यक्रम, जातीय संस्कृति र परम्परा अनुसारको नाच प्रदर्शन गर्दै बजारको परिक्रमा गर्ने चलन छ। यो समुदायमा एक वर्षभित्र दिवंगत आफन्तहरूको सम्झनामा गाई वा मानिसलाई गाईको भेषमा सिंगारेर बजार परिक्रमा गर्ने गरिन्छ। उनीहरूलाई श्रद्धालुहरूले दूध, फलफुल, चिउरा, रोटी, दही लगायत अन्न र द्रव्य दान गर्ने चलन चलिआएको छ। यसरी बजार परिक्रमा गर्नाले वर्षभरि मृत्यु भएका व्यक्तिहरू गाईको पुच्छर समाई बैतरणी पार हुन्छन् भन्ने धार्मिक विश्वास रहिआएको छ। लाखे पर्व कृष्ण जन्माष्टमीको भोलिपल्ट कृष्णले कंसलाई नाश गरेको दिनमा सकिन्छ। कारितास नेपालको प्रादेशिक कार्यालय दमकले मंगलबार वार्षिक कार्यक्रमको समीक्षा बैठक सम्पन्न गरेको छ। दमक स्थित फाइन होटलको सभाहालमा भएको समीक्षा बैठकमा विद्यालयमा आधारित विपद जोखिम न्यूनीकरणका विषयमा विभिन्न चरणमा भएका कार्यक्रमहरूको समीक्षा गरिएको थियो। कारितास नेपालले सन् 2019 अगस्तदेखि 30 जुलाई 2022 सम्म कमल गाउँपालिकामा सञ्चालन गरेका कार्यक्रमका बारेमा कारितास नेपालका परियोजना अधिकृत विपिन घिमिरेले सहभागीलाई जानकारी गराउनु भएको थियो। विद्यालयमा शुद्ध खानेपानी तथा सरसफाई क्रियाकलाप, शौचालय निर्माण, डस्टबिन वितरण लगायतका कार्यक्रम सञ्चालन गरिएको थियो। त्यसैगरी साना तथा मजौला कार्यक्रम अन्तर्गत विपदको समयमा गरिने विभिन्न प्रकारका कार्यक्रम सञ्चालन भएको थियो भने विपदका समयमा हुन सक्ने घटनाबाट जोगिने उपाय र विपद घटना घटिसकेपछि उद्धारका समयमा गरिने पूर्व तयारीका विषयमा सरकारवालासँग अन्तर्क्रिया सचेतनात्मक कार्यक्रम सञ्चालन भएको कारितास नेपालले जनाएको छ। विद्यालयमा शौचालय निर्माण, शुद्ध खानेपानीको व्यवस्थापन, विपदको पूर्व तयारी लगायतका क्षेत्रमा सहयोग गरेको कमला मदन आश्रित स्मृति माध्यमिक विद्यालयका प्रधानाध्यापक हिम प्रसाद दाहालले बताउनुभयो। विपदमा परेका विद्यालयहरू जुन कार्यक्रमहरूमा छनौट गरेर जम्मा 7 वटा विद्यालयमा कारितासले
सहयोग गर्यो। वास्तवमा हार्डवेयरको पार्टमा पनि र सफ्टवेयर पार्ट भन्नाले विभिन्न विद्यालयको शौचालय निर्माण गर्ने कुरादेखि लिएर त्यो विद्यालयमा खानेपानी शुद्ध पिउने पानीको व्यवस्था गर्ने कुराहरूमा महत्त्वपूर्ण सहयोग गरेको छ। जस्तै कुनै विद्यालयहरूमा जोखिम भएर टिनका छानाहरू उडाएको अवस्थामा टिनको छानाहरू चेन्ज गरिदिएको छ भने विपद विद्यालय व्यवस्थापन समिति गठन गरेर विद्यालयको एउटा आकस्मिक कार्ययोजना तयार गरेर विद्यालयलाई वास्तवमा के जोखिमहरू छन्, के विपदहरू छन् त्यो औल्याउने काम भएको छ। कमल गाउँपालिकामा कारितास नेपालले विद्यालयमा आधारित विपद जोखिम न्यूनीकरण परियोजना सञ्चालन गरेपछि विद्यालयको शैक्षिक सुधार भएको र आगामी दिनमा समृद्ध कमल निर्माणमा यस्ता कार्यक्रमले सहयोग पुग्ने कमल गाउँपालिकाकी उपाध्यक्ष प्रमिला न्यौपानेले बताउनुभयो। कृषि पशुका क्षेत्रमा र पोषणका क्षेत्रमा विभिन्न कार्यक्रमहरू गरेर हाम्रो पालिका अन्तर्गतका विद्यालयहरूलाई सहयोग पुर्याउनु भएकोमा हार्दिक आभार व्यक्त गर्दछु र अब क्यारिटाससँगको सहकार्य अन्य क्षेत्रमा जाने भन्ने कुरा जहाँसम्म छ, हामी अझै पनि भन्न चाहन्छौँ कमल गाउँपालिकालाई समृद्ध कमल बनाउने कार्यक्रममा अझै पनि यहाँहरू र हाम्रो हेड टु हेडको कार्यक्रम रहोस् र आगामी दिनमा हामीले विद्यालयलाई शैक्षिक क्षेत्रलाई गुणस्तर युक्त बनाउनका लागि हामी यसमा चाहिँ अझै पहल गर्न सक्छौँ। आगामी दिनमा सामाजिक परामर्श र लागू औषधका विषयमा समेत कार्यक्रम सञ्चालन गर्न आवश्यक रहेको कारितास नेपाल प्रादेशिक कार्यालय दमकका प्रमुख देवेन्द्र पोखरेलले बताउनुभयो। केही कुराहरू जोडिएका छन्। मैले यहाँ टिपोट पनि गरेको छु, हाम्रो साथीहरूले सबै कुरा टिपोट गर्नुभएको छ। विशेष गरी चाहिँ सामाजिकका शाखाबाट भन्दै हुन्थ्यो रेणुका म्याडमले साइकोसोसल काउन्सिलिङका कुराहरू हामीले केही रूपमा सञ्चालन गर्न सक्यौँ, तर जति प्लान गरेको थियौँ कोभिडको कारणले त्यति धेरै हामीले सञ्चालन गर्न सकेनौँ फिजिकल रूपमा बिचमा। र त्यस पछाडि धेरै कुराहरू यहाँ त शिक्षासँग जोडिएर सामाजिक अरू विभिन्न कम्पोनेन्टहरू पनि जोडिएर आछन्। त्यो वास्तवमा विद्यालयमा यस्तो थलो हो, त्यो चाहिँ अध्ययन त्यो किताब पढ्ने मात्रै थलो होइन, त्यो समाज पढ्ने थलो हो, समाज सिक्ने कुरा हो, समाजका विकृति विसङ्गतिका कुराहरू अन्त्य गर्ने पनि त्यही हो, कहिलेकाहीँ सुरुवात गर्ने ठाउँ पनि त्यही हुने गर्छ। झापाको कमल गाउँपालिकामा रहेका सामुदायिक विद्यालयहरूमध्ये विपदको जोखिममा परेका 7वटा विद्यालयका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष, प्रधानाध्यापक, फोकल पर्सन, जनप्रतिनिधि लगायतको उपस्थिति रहेको थियो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भवानी प्रसाद खापुङले बच्चालाई आमाको स्तनपान गराउन शिक्षित वर्ग नै व्यवस्था गरिरहेको बताउनु भएको छ। विश्व स्तनपान सप्ताहका अवसरमा परोपकार प्रसूति तथा स्त्री रोग अस्पतालले हिजो काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा मन्त्री खापुङले हरेक बच्चाले आमाको स्तनपान गर्न पाउने नैसर्गिक अधिकार भएको भन्दै उनीहरूको अधिकार हनन गर्न नहुने पनि बताउनुभयो। उहाँले धेरै स्वास्थ्य संस्थाहरूले पनि स्तनपानको विषयमा विभिन्न कार्यक्रमहरू ल्याउने गरे पनि प्रभावकारी हुन नसकेको धारणा राख्नुभयो। स्तनपान गराउनेको संख्या कर्णाली प्रदेशमा धेरै देखिएको र बागमती प्रदेशमा स्तनपान गराउनेको संख्या कम देखिएको उहाँको भनाइ छ। उहाँले स्तनपान कम गराउने कारण पत्ता लगाई प्रभावकारी गराउनु पर्ने बताउनुभयो। जहाँ यो कम भएको छ त्यहाँ बुझाएरसम्म हुन्छ जस्तो लाग्दैन मलाई। त्यसको के कारण हो, त्यसको कारण खोजेर कारण पत्ता लगाएर त्यस पछाडि यो स्तनपान भनेको त बच्चाको जन्मेदेखि नै उसले चाहिँ आफ्नो आमाको स्तनपान गर्न पाउनुपर्छ भन्ने त उसको नैसर्गिक अधिकार हो र अब त्यो नैसर्गिक अधिकार चाहिँ हनन हुन त दिनु भएन। त्यसको लागि चाहिँ के छ, अध्ययन भएकै होला, परिवार कल्याण महाशाखाले पनि अध्ययन गरेकै होला। विश्व स्तनपान सप्ताहका अवसरमा उक्त अस्पतालमा बेबी मिल्क बैंक स्थापना गरिएको छ। जन्मदेखि 6 महिनासम्मका शिशुलाई अनिवार्य रूपमा आमाको दुध मात्रै खुवाउनु पर्ने भएकाले प्रशस्त दूध आउने आमाको दूध संरक्षण गरेर राख्न बेबी मिल्क बैंक स्थापना गरिएको अस्पतालले जनाएको छ। नेकपा एकता राष्ट्रिय अभियानका संयोजक वामदेव गौतमले पार्टी एकताका लागि माओवादी केन्द्र र एकीकृत समाजवादीसँग छलफल भइरहेको दावी गर्नुभएको छ। मंगलबार भैर हावामा सञ्चारकर्मीसँग कुरा गर्दै गौतमले निर्वाचन अघि एकता हुन नसके माओवादी केन्द्र र एकीकृत समाजवादीसँग चुनावी मोर्चा बनाउने बताउनुभयो। उहाँले अहिले नै एमालेसँग एकता नहुने स्पष्ट पनि पार्नुभयो। आफूसँगको भेटमा एमाले अध्यक्ष केपी शर्मा ओलीले नेकपा एकीकृत समाजवादीसँग पार्टी एकता र माओवादीसँग कार्यरत
एकता हुन सक्ने बताएको गौतमको भनाइ छ। उहाँले आगामी निर्वाचनमा आफ्नो पार्टी सहभागिता जनाउने बताउनुभयो। हामी जानुपर्ने भयो भने पनि हामी चुनावमा भाग लिन्छौँ, कहीँ पनि जितिएर भने पनि हामी चुनावमा भाग लिन्छौँ, जित्ने सम्भावना भएन भने हामी भाग लिन्छौँ चुनावमा। पहिलो विषय यो हो। दोस्रो, हामीले एकीकृत समाजवादी र माओवादी केन्द्रसित वार्ता गरिरहेका छौँ र उहाँहरू वामपन्थी एकता अथवा पार्टी एकताको निम्ति छलफल गरिरहनु भएको छ। गौतमले सधैँभरि काङ्ग्रेस पार्टीसँग मिलेर जाने, गठबन्धन गर्ने हो भने काङ्ग्रेस र कम्युनिस्टका बीचमा कुनै फरक नरहने तर्क गर्नुभयो। चितवनमा लघुवित्त वित्तीय संस्थाका विरुद्धमा बृहत प्रदर्शन गरिएको छ। लघुवित्त वित्तीय संस्था विरुद्धको सङ्घर्ष समिति चितवनले हिजो भरतपुरको नारायणगढमा विरोध प्रदर्शन गरेको हो। लघुवित्त वित्तीय संस्थाहरूको ज्यादतीको विरुद्धमा एकजुट हौं भन्दै उनीहरूले विभिन्न प्लेकार्ड तथा ब्यानर बोकेर विरोध प्रदर्शन गरेका हुन्। हिजो दिउँसो नारायणगढको पुतली चोकबाट निस्किएको विरोध प्रदर्शन शहीद चोक, लायन्स चोक, वीरेन्द्र क्याम्पस चोक हुँदै 24 कोठी पुगेर सभामा परिणत भएको थियो। समाजवादी अर्थतन्त्रको विकास गर, लघुवित्त वित्तीय सामूहिक ऋण मिनाहा गर, नवसामन्तीको रूपमा स्थापित लघुवित्त वित्तीय संस्थाहरू खारेज गर, लघुवित्त वित्तीय संस्थाहरूद्वारा लगाइएको सामूहिक ऋण मिनाहा गर, आम गरिब किसानहरूलाई निःशुल्क ऋण प्रदान गर, आवश्यकता र क्षमतामा आधारित काम र दामको व्यवस्था गर लगायतका नारा लगाउँदै लघुवित्त विरुद्ध प्रदर्शन भएको हो। अन्तर्राष्ट्रिय प्रसङ्ग। चीनको निरन्तर चेतावनीका बावजुद अमेरिकी सभामुख न्यान्सी पेलोसी ताइवान पुगेकी छन्। मंगलबार उनी उच्च सुरक्षा बीच ताइपेईको विमानस्थलमा अवतरण गरेकी हुन्। उनी जहाजबाट ओर्लिँदै गरेको तस्बिरहरू बीबीसी सहितका अन्तर्राष्ट्रिय मिडियाहरूले सार्वजनिक गरेका छन्। अमेरिकी सरकारले औपचारिक घोषणा नगरेको यस भ्रमणलाई पछिल्लो 2 दशकभन्दा लामो समयको अन्तरालमा अमेरिकी उच्च अधिकारीको महत्त्वपूर्ण भ्रमणको रूपमा व्याख्या गरिएको छ। अमेरिकाले पेलोसीको भ्रमण अघि नै ताइवानको समुद्री क्षेत्रमा युद्ध तोप तैनात गरिसकेको थियो। चीनले भने सोमबारदेखि नै ताइवानको सीमा क्षेत्रको आकाशमा विमान उडाउँदै आएको छ। यसैबीच पेलोसीको भ्रमणलाई लिएर यसअघि नै चीनले कडा शब्दमा अमेरिकालाई चेतावनी दिएको थियो। साथै रुसले पनि उक्त भ्रमणको विरोध जनाएको थियो। पेलोसी मंगलबार रात ताइवान बसेर बुधबार त्यहाँको संसद भवन पुग्ने तालिका छ। अब स्पोर्ट्स न्यूज। नेपाल भलिबल संघको अध्यक्ष पदमा निरोज मास्केले उम्मेदवारी घोषणा गर्नुभएको छ। काठमाडौँमा मंगलबार पत्रकार सम्मेलन गर्दै संघकी वर्तमान उपाध्यक्ष मास्केले चुनावी घोषणापत्र सहित अध्यक्ष पदमा जिम्मेवारी दिने घोषणा गर्नुभएको हो। उम्मेदवारी घोषणा कार्यक्रममा उहाँले नेपालको भलिबल विकासको विविध एजेन्डा र कार्यक्रम सार्वजनिक गर्नुभएको थियो। सो क्रममा उहाँले भलिबलको पूर्वाधार विकासदेखि कार्यक्रम प्रशिक्षण, प्रोत्साहन र प्रशासनिक सुधारको कार्यक्रमलाई अघि बढाउने बताउनुभयो। ग्रासरुटदेखि विभिन्न तहको भलिबल टिम निर्माण गर्ने, सोही अनुसारको कार्यक्रम गर्ने, काठमाडौँ सहित देशभरका हरेक प्रदेशमा भलिबलको भौतिक संरचना बनाउने, खेलाडीलाई मासिक सेवा सुविधा उपलब्ध गराउने र सङ्घको प्रशासन चुस्त तरिकाले सञ्चालन गर्ने उहाँले उल्लेख गर्नुभएको छ। मास्केले संघीय सरकारदेखि प्रदेश हुँदै स्थानीय तहसँग सहकार्य गर्ने र निजी क्षेत्र सहित विभिन्न रणनीतिक साझेदारलाई भलिबल खेलको विकाससँग जोड्ने एजेन्डा अघि सार्नु भएको छ। नेपाल भलिबल संघको केन्द्रीय निर्वाचन भदौ 22 गते काठमाडौँमा हुँदैछ। समाचारका क्रमहरू सकिएका छन्। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। तेह्रथुमका किसान मजदुर अभावका कारण चिया खेतीबाटै पलायन हुने अवस्थामा अधिकांश बगान झाडीमा परिणत हुँदै। सुनसरीको बराहा क्षेत्र मन्दिर आवत जावतमा समस्या, साँघुरो सडक र खाल्डा खुल्डीले सर्वसाधारणलाई शास्ति, दीर्घकालीन समाधानको खाँचो। गठबन्धन बाहिर रहेका कम्युनिस्ट वामपन्थी शक्तिहरूलाई पार्टी एकताका लागि एमाले अध्यक्ष ओलीको आह्वान, कम्युनिस्ट पार्टी सिद्ध्याउनेसँग सावधान रहन आग्रह। धनकुटाको हिले बजारमा नेवारी समुदायको परम्परागत जात्रा लाखे जात्रा सुरु, नाच प्रदर्शन गर्दै बजारको परिक्रमा गर्ने चलन। र अमेरिकी सभामुख न्यान्सी पेलोसी ताइवानको भ्रमणमा।
हवस् त यसका साथै प्राइम न्युज अहिलेलाई सकियो। थप समाचार र कार्यक्रमका लागि हाम्रो वेबसाइट www.himsikartv.com.np लगइन गर्नुहोला। शिक्षा, सूचना र मनोरञ्जनका लागि हेर्दै गर्नुहोला हिमशिखर टेलिभिजन। नमस्ते।